नमस्कार म रविन मुक्तान आज म तपाईँहरूलाई फोटोसपमा कुनै पनि अब्जेक्ट कसरी रोटेट गर्ने भनेर देखाउने छु यसको लागि सबैभन्दा पहिला तपाईँले एउटा कुनै पेज निकाल्नुहोस् जस्तो मैले अलरेडी यहाँ निकालिसकेको छु त्यसपछि म यहाँ भ्यूमा जान्छु र यहाँनिर गएर म रुलरमा क्लिक गर्छु जुन हाम्रो अलरेडी रुलर सो भइसकेको छ तपाईँले यदि रुलर छैन भने यहाँ गएर निकाल्न सक्नुहुन्छ होइन भने तपाईँ डाइरेक्टली कन्ट्रोल आर पनि गर्न सक्नुहुन्छ यसरी यसरी त्यस्तै म यहाँनिर गएर <coughs> यो रुलरलाई यसरी यहाँ म यसरी लिन्छु म यसलाई पनि यसरी यहाँ यसरी राख्छु त्यस्तै तपाईँ यहाँ तल गएर एउटा यो एलिप्स टुल प्रयोग गर्न पनि सक्नुहुन्छ होइन भने यहाँ माथिबाट यो इलिप्टिकल मार्किङ टुल पनि लिन सक्नुहुन्छ यति गरिसकेपछि यहाँ कुनै म बिचमा बस्छु र यो बिचमा बसेर म स्विफ्ट र अल थिचर यसरी सरल तानिदिन्छु र यसरी तानिसकेपछि <coughs> तपाईँले यतापट्टि एउटा नयाँ लेयर ले क्रिएट गर्नुपर्ने हुन्छ जस्तो मैले अहिले यसलाई डिलिट गरेँ कन्ट्रोल सिफ्ट यन गरेर तपाईँ एउटा नयाँ लेख्नुहोस् जस्तो नयाँ लेयर ले मैले ओके गरेर यहाँ क्रिएट गर्छु यो क्रिएट गरिसकेपछि यसलाई मैले यो जुन लाइनिङ राख्नको लागि हामी यहाँ एडिटमा जानुपर्छ त्यस्तै यहाँ स्ट्रोक भन्नेमा क्लिक गर्नुपर्छ अब तपाईँलाई कति चाहिन्छ मोटाइ कति चाहिन्छ त्यही अनुसार तपाईँ यहाँ नम्बर राख्नुहोस् यहाँ विथमा मैले अहिले फाइभ राखेँ ओके okay गरिदिन्छु अब म यसलाई यहाँनिर कन्ट्रोल डी गर्छु अथवा मैले डिसेलेक्ट गरेँ यसलाई यो डिसेलेक्ट भन्ने चाहिँ सेलेक्टमा गएर यहाँनिर पाइन्छ तपाईँले यहाँ क्लिक गर्न पनि सक्नुहुन्छ त्यस्तै म अहिलेलाई यहाँ कुनै एउटा अब्जेक्ट बनाउँछु जस्तो सपोज म अहिलेलाई एउटा यस्तो खालको एउटा बनाउँछु यहाँ ल अनि यसलाई पनि कन्ट्रोल सिफ्ट यन नयाँ लिएर थापेँ त्यस्तै यसलाई एउटा कुनै कलर दिन्छु म्यानो रेड कलर मैले अल द ब्याक स्पेस कलर कलर फिल गरेँ अहिले सपोज मलाई चाहिँ यो अब्जेक्ट यो सर्कलको साइड साइडमा चाहिँ रोटेट हुनु पर्यो अरे भाइ यस्तो केसमा कुनै पनि अब्जेक्टहरू कसरी रोटेट गर्ने अथवा कसरी रोटेट गर्न सकिन्छ म थोरै अलिकति ठुलो बनाउँछ यसलाई यति गरिसकेपछि पछि तपाईँले यसलाई डुप्लिकेट निकाल्नको लागि कन्ट्रोल जे गरिदिनुहोस् यहाँ लेयरमा हामी देख्न सक्छौँ अर्थात् तपाईँ लेयरमा जानुहोस् न्युमा जानुहोस् यहाँनिर लेयर भिया कपी भन्ने हुन्छ यहाँ क्लिक गरिदिनु होला यति गरिसकेपछि म कन्ट्रोल टी गर्छु कन्ट्रोल टी जसलाई हामी फ्री ट्रान्सफर्म भन्छौँ जुन चाहिँ एडिटमा गएर तपाईँ यहाँ पाउनुहुन्छ र यो बिचको जुन यो रोटेटको पोइन्टलाई म यहाँ तल गएर यहाँ बिचमा यसरी राखिदिन्छु तपाईँ यसलाई अलिकति जुम गरेर चाहिँ ट्याक्कै यसरी बिचमा राख्न सक्नुहुन्छ त्यसपछि यसलाई म अलिक यसरी अलिकति बाहिर बस्छु र यसरी रोटेट गरिदिन्छु यी ल हेर्नुहोस् त तपाईँ कति डिग्रीमा राख्नुहुन्छ यहाँ माथि नम्बर पनि राख्न सक्नुहुन्छ यहाँ माथि नम्बर जस्तो म अहिले चाहिँ मानौ म मा अठारमा राखिदिन्छु वा अन्य कुनै नम्बरमा राखिदिन्छु अथवा अलिक नजिक चाहियो तपाईँलाई सपोज है ल यसरी यति गरिसकेपछि तपाईँ इन्टर गरिदिनुहोस् इन्टर गरिसकेपछि तपाईँले यहाँ बसेर अब यसलाई रोटेट गर्नको लागि हामीसँग यहाँ एडिटमा यहाँनिर ट्रान्सफर्ममा अगेन भन्ने छ जसमा हामी सर्टकट कि स्विफ्ट कन्ट्रोल टी प्रयोग गर्न सक्छौँ जस्तो मैले अहिले यसलाई डुप्लिकेट बनाउँछु किनकि की हामीसँग यहाँ दुइटा मात्रै अब्जेक्ट छ जस्तो मैले कन्ट्रोल जे गरेँ फेरि अनि म स्विफ्ट कन्ट्रोल टी गर्छु त्यस्तै फेरि कन्ट्रोल जे स्विफ्ट कन्ट्रोल टी फेरि कन्ट्रोल जे स्विफ्ट कन्ट्रोल टी फेरि कन्ट्रोल जे स्विफ्ट कन्ट्रोल टी यसरी नै कन्टिन्यू यसरी नै कन्टिन्यू तपाईँले रोटेट गर्न सक्नुहुन्छ ल हेर्नुहोस् हेर्नुहोला तपाईँले यहाँ हाम्रो अब्जेक्ट रोटेट जुन हामीले यसको पोइन्टमा साइड साइडमा जति यसको डिस्टान्स छ त्यति नै डिस्टान्स हाम्रो सबैतिर हामी यहाँ पाउन सक्छौँ त्यसरी तपाईँ यो अब्जेक्टलाई रोटेट गर्न सक्नुहुन्छ अर्को तरिकाबाट पनि यसलाई तपाईँ प्रयोग गर्न सक्नुहुन्छ जस्तो मैले अहिलेलाई <coughs> म यो बाँकी हाम्रो लेयरहरू ले सबै डिलिट गरिदिन्छु अहिलेलाई अर्को चाहिँ हामी यसरी पनि गर्न सक्छौँ जस्तो मैले यसलाई कन्ट्रोल जे गरेर यहाँ डुप्लिकेट बनाएँ अब कन्ट्रोल टी गर्छु कन्ट्रोल टी गरिसकेपछि यसलाई म यहाँ बिच्छमा क्लिक गरिदिन्छु सेन्टरमा यहाँनेरि अथवा यहाँ राख्छु यति राखिसकेपछि तपाईँ यसलाई थोरै अलिकति रोटे रोटेट गर्नुहोस् जस्तो कतिमा चाहिन्छ चा। र इन्टर गरिदिन्छु र अब चाहिँ म कन्ट्रोल अल्ट सिफ्ट टी गरिदिन्छु यसरी पनि तपाईँ गर्न सक्नुहुन्छ ल हेर्नुहोस् हामी हाम्रो अब्जेक्टहरू यसरी चाहिँ रोटेट गर्न सक्छौँ तपाईँले यो नम्बरमा माथि कति चाहिन्छ त्यही अनुसार ट्याक्क मिलाइराख्नुभयो भने यो हाम्रो एकदम डिस्टान्स एकदम मजाले मिल्छ यसरी तपाईँले फोटोसपमा चाहिँ अब्जेक्टहरू रोटेट रु गर्न सक्नुहुन्छ हस् त धन्यवाद अहिलेलाई यति नै